परासका सम्पूर्ण अफिसियल्सहरु र प्रायोजनमा अफगानिस्तानमा स्थित माननीय मञ्जुरी गर्नुहुनेछ त्यसको पुर्याउने क्रममा चाहिँ पनि जानकारी भएको हो र अहिले हाम्रा सहसचिवजीले यो यहाँहरूलाई पत्रकार साथीहरूलाई यहाँ आमन्त्रण गर्नुपर्ने कारण पनि उहाँले उल्लेख गरिसक्नु भएको छ गत अगस्तमा अफगानिस्तानमा तालिबानले सत्ता लिएपछि त्यहाँ धेरै ठुलो मानवीय सङ्कट उत्पन्न भएको छ चार करोड 70 लाख जनसङ्ख्या मध्येमा झनै झनै 2 करोड 70 लाख मानिसहरू मानवीय सहयोग को आवश्यकतामा छन् लगातार यो तेस्रो वर्ष धेरै ठुलो सुक्खा आम छ अहिले अफगानिस्तानमा जसले गर्दाखेरि खाद्य उत्पादन र खाद्यको अत्यन्त ठुलो अभाव झेलिरहेको छ करिब 70 लाख बालबालिकामा झन्डै झन्डै 30 लाख बालबालिकाहरू कुपोषणबाट एकदमै ग्रस्त छन् र अन्तर्राष्ट्रिय सहयोग पनि यतिखेर ठप्प भएको अवस्थामा अधिकांश अफगानी जनताहरू नगद प्रभावबाट वञ्चित छन् र उनीहरूसँग आफूसँग भएको सम्पत्ति आदि इत्यादि सबै बिक्री वितरण गरेर चाहिँ कसरी हुन्छ आफ्नो जीवनयापन गर्ने भनेर बडो यो ठन्डायाममा धेरै ठुलो सङ्कटबाट गुजिरहेको चाहिँ दृश्यहरू हामीहरू टेलिभिजन मार्फत देखिरहेका छौँ संयुक्त राष्ट्र सङ्घको इस्टिमेट अनुसार झन्डै झन्डै $4.4 बिलियनको चाहिँ यतिखेर आवश्यकता छ र अब यो चाहिँ ठन्डा यो जाडोयाम बढ्दै जाँदाखेरि धेरै ठुलो सङ्कटमा अफगानिस्तानका जनताहरू पर्ने भएको हुनाले हामी यही दक्षिण एसियाली समूहका सदस्य राष्ट्र हाम्रो साझा संस्कृति र सभ्यता पनि भएको हुनाले हामीले यो यसलाई एउटा नैतिक जिम्मेवारी ठहर्याएर नेपालले अफगानिस्तानका जनताको लागि आवश्यक मानवीय सहयोग पुर्याउनु पर्छ भन्ने त्यो बोध गरेर हामीहरूले चाहिँ आज यो पत्रकार सम्मेलनपछि विशेष जहाजै लिएर हामीहरू मानवीय सहयोगहरू चाहिँ अफगानिस्तानमा पुर्याउने प्रयासमा छौँ र यो मलाई लाग्छ नेपालको इतिहासमा पहिलोपटक आफ्नै प्रयासमा र सरकारलाई कुनै व्यवहार पनि नपारिकन यहाँको हाम्रो निजी क्षेत्र र अन्य उद्योगी व्यवसायीहरूको ठुलो सहयोगमा र साथसाथै हिमालयन एयरलाइन्सको एउटा चाहिँ च्यारिटी उहाँहरूको एउटा मानवीय सहयोगको यो चाहिँ कारणबाट आजको यो हाम्रो मानवीय सहयोग चाहिँ को यात्रा सुरु हुन गइरहेको छ मैले भनिहालेँ कि पहिलोपटक जहाजै लिएर नेपाल जाँदैछ मानवीय सहयोग लिएर यो यसकारण पनि महत्त्व छ कि नेपाल हामी सधैँभरि प्राकृतिक प्रकोप या दैवी प्रकोपको चपेटामा पर्दाखेरि खालि हामीहरूले अन्य मित्र राष्ट्रहरूबाट कोही कोही राष्ट्रहरू त हामीभन्दा पनि अझ कमजोर पनि राष्ट्रहरूबाट पनि हामीले दान अनुदान प्राप्त गर्ने खालको एउटा अभ्यासहरू हामीले भोगिरहेका छौँ हामी अब विश्व समुदायलाई देखाउनु छ हामी सामर्थ्य पनि छौँ हामीसँग त्यो क्षमता छ र हामीहरू पनि विश्वका जनताहरू जहाँसुकै कुनै कुनामा भए पनि सङ्कटमा पर्दाखेरि हामी पनि मानवीय सहयोग पुर्याउनको लागि त्यो सामर्थ्य नेपालले राख्छ भन्ने एउटा चाहिँ उदाहरण पेश गर्नको लागि पनि आजको यो प्रयास हो र यसले नेपालको एउटा छवि र प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय जगतमा बढाउनेछ भन्ने मैले विश्वास लिएको छु र मलाई लाग्छ यो एउटा ऐतिहासिक प्रयास पनि हो हाम्रो यो प्रयास चाहिँ को लागि मैले भनिहालेँ यहाँको हाम्रो एफएनसिसिआई चेम्बर अफ कमर्स सिएनआई लगायतका यहाँका हाम्रो चाहिँ महावाणिज्य दूतहरूको पनि धेरै ठुलो सहयोग रहेको छ यो सहयोग आज यहाँबाट जहाज उडेपछि काबुलमा ल्यान्ड गर्छ र त्यसपछि त्यहाँ संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरू आएर हाम्रो चाहिँ यो टोलीको नेतृत्व हाम्रो परराष्ट्र मन्त्रालयका चाहिँ सचिव
सहसचिव माफ गर्नुहोला सहसचिव चाहिँ सेवा लम्सालजीले नेतृत्व गर्दै हुनुहुन्छ र उहाँको टोलीमा पत्रकार साथीहरू र अन्य हाम्रो मन्त्रालयका कर्मचारी साथीहरू र केही उद्योग व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरू त्यहाँ ल्यान्ड गर्न साथ संयुक्त राष्ट्र संघको चाहिँ भेहिकल गाडी आएर उहाँहरूलाई चाहिँ संयुक्त राष्ट्र संघको कार्यालयमा त्यहाँ लाने कार्यक्रम छ र त्यहाँ एउटा छोटो मन्तव्य चाहिँ संयुक्त राष्ट्र संघको तर्फबाट र हाम्रो परराष्ट्र मन्त्रालयको तर्फबाट हाम्रो सहसचिवजीले चाहिँ प्रस्तुत गर्नुहुनेछ त्यसपछि त्यो ह्यान्ड ओभर कार्यक्रम हुनेछ र त्यो ह्यान्ड ओभर पछि फेरि त्यही गाडीले युएन संयुक्त राष्ट्र संघको गाडीले उहाँहरूलाई हवाइजहाजमा चाहिँ ल्याइपुर्याउनेछ र त्यसपछि हवाइजहाज नेपालको लागि काठमाडौँको लागि यसको यात्रा सुरु हुनेछ मूलत कार्यक्रमहरू यिनीहरू नै हुन् र यो कार्यक्रममा मैले भनिहालेँ सबै निकायको धेरै ठुलो सहयोग छ नेपाल आयल निगम लगायत सबैको त्यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु विशेष धन्यवाद म हिमालयन एयरलाइन्सलाई दिन चाहन्छु जसले यो नि शुल्कमा यो हामीलाई यो हवाई सेवा उहाँहरूले उपलब्ध गराउनुभएको छ र साथसाथै अन्य हाम्रो उद्योगी व्यवसायी साथीहरू जसले झनै झनै 14 टन सामान जस्तो लाग्छ हामीलाई मोटामोटी चाहिँ यसमा संयुक्त राष्ट्र संघले दिएको लिस्ट जहाँ चाहिँ औषधि उपचारको लागि औषधि मूलो र साथसाथै घराइसी सामानहरू र लत्ता कपडाहरू यतिखेर त्यहाँ जाडोको याम छ चाहिँ न्यानो लत्ता कपडा यी तिन क्याटेगोरीका सामानहरू हामीलाई संयुक्त राष्ट्र संघले यस अनुसार प्रदान गर्नको लागि अनुरोध गरेको थियो त्यसअनुसार सामानहरू चाहिँ हामीले आज लाँदैछौँ र यो कार्यक्रममा हामीलाई हाम्रो चाहिँ देशभित्रका हाम्रा विभिन्न सङ्घ संस्थाहरूदेखि बाहेक पनि हाम्रा अन्य छिमेकी राष्ट्रहरू अनि हाम्रा मित्र राष्ट्रहरूको पनि यसमा धेरै ठुलो सहयोग छ र त्यहाँ काबुलस्थित संयुक्त राष्ट्र संघका प्रतिनिधिको पनि हामीले यसमा धेरै ठुलो सहयोग छ उहाँहरूलाई पनि हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ र आज मलाई लाग्छ यो एउटा कार्यमा हाम्रो पत्रकार साथीहरू पनि आइदिनु भयो त्यसको लागि आदरणीय पत्रकार साथीहरूलाई पनि यो एउटा अभियान चाहिँको एउटा सुरुवातको लागि यहाँहरू आइदिनु भयो यसको लागि यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै अहिलेको हाम्रो यो मन्तव्य म यहीँ टुङ्ग्याउँछु धन्यवाद नमस्कार संयुक्त राष्ट्र संघबाट के आयो भनेदेखि त्यो अब त्यहाँ गएर अब मानिसहरूको हातमा परेपछि त्यहाँ पनि अब बाहिर बजारमा बिक्री होला सायद आफूले चाहिँ उपभोग नगरेर त्यसकारण चाहिँ उहाँहरूले औषधिको व्यवस्था त्यस्तै लत्ता कपडा र अनि भाँडाकुँडाहरू खास गरी घराइसी सामानहरू उहाँहरूले संयुक्त राष्ट्र संघले सिफारिस गर्नुभएको थियो त्यस अनुरूप नै तिनै क्याटेगोरीमा सामानहरू छन् डिपार्चर हुन्छ र यताबाट जाँदा 3 घन्टा प्लस टाइम लाग्ने र उताबाट आउँदा सायद 2 घन्टा लागिसक्यो काठमाडौँभन्दा धेरै ठन्डा मौसमको मौसम छ त्यहाँ र त्यहाँको जनता र नेपाली जनताको तर्फबाट अफगानी लिएको छु संयुक्त राष्ट्र संघका प्रतिनिधिसँग हाम्रो प्रत्यक्ष सम्पर्क हुन्छ र संयुक्त राष्ट्र संघ मार्फतै यो वितरण हुने कार्यक्रम छ झन्डै त्यहाँ कति 500+ चाहिँ विभिन्न निकायहरू छन् भन्ने सुन्दैछु उनीहरूलाई अब कसलाई परिचालन गर्ने हो त संयुक्त राष्ट्र संघले गर्छ जनतामा पुर्याउनुको लागि चाहिँ अहिले हामी सारको करेन्ट चेयर त हौँ र अफगानिस्तान पनि सन् 2007 सारको सदस्य हो अब अहिले सारको सम्मिट हुन सकिरहेको छैन हामी अब दक्षिण एसियाली समूहको एउटा चाहिँ मित्र राष्ट्र अफगानिस्तान भएको हुनाले हामीले एउटा नैतिक र एउटा मानवीय जिम्मेवारी ठहर्याएर यो अभियान हामीले आज सुरुवात गरेका छौँ हस् त ल धन्यवाद Gracias.